एकपल्ट मात्रै मलाई कस्तो कस्तो हुन्छ जब एकदम फुलेको कपाल भएको मान्छे होइन यत्रो एकदम पुरा जाइङ मान्छेले आएर मैले सानोमा तपाईँको कार्यक्रम हेर्दै भन्दा मलाई अलिकति अलिक कस्तो हुन्छ। तपाईँले मधेसलाई अहिले मैले भने जसरी सम्झनुहुन्छ कि तपाईँको दिमागमा मधेस भन्ने चित्र बनाउँदाखेरि के आउँछ तपाईँको? अनि हटार्नेहरू आउँदाखेरि त्यो निमको रुखको आडमा गएर पिसाब फेर्थ्यो होइन, अनि उनीहरू उभिएर पिसाब फेर्ने कि, अनि हामीले बसेर पिसाब फेर्ने होइन। अनि मलाई चाहिँ नि अब त्यो किनभने मलाई के लाग्थ्यो नि केटा, मलाई चाहिँ एकदम केटा बन्नु मन लाग्यो, किनभने केटा भएपछि हाम्रो घरमा अब त्यही अनुसारले संस्कार हुन्छ। केटा भएपछि आमाबाउ तर्छ अरे, तर्नको लागि पनि केटा बन्नु मन लाग्यो। केटाले के गर्छ त उभिएर पिसाब फेर्छ भन्ने थियो होइन। जस्तो मैले त प्लान्ट जनावर होइन त्यस्तो चिजको केही सिमिलारिटीहरू थियो जस्तो कि तपाईँले अनुसन्धान गरेर पछि चाहिँ म यो झाडी चाहिँ यस्तोमा राख्छु, यो रुखको नाम यहाँ पार्छु भनेर पार्नु भएको कि त्यस्तो तपाईँलाई पहिले थाहा थियो? अनि त्यो भाषामा पनि उनीहरूको भाषा चाहिँ एकदमै शुद्ध होइन, अनि त्यसको प्रोनाउन्सिएसन गर्नुपर्ने पनि एकदम जल भन्नुपर्ने होइन, अनि जलखेहरू भन्नुपर्ने होइन। अनि हाम्रो यतातिर चाहिँ नि त्यस्तो छैन, हाम्रो चाहिँ खटर मटर छ, त्यही पनि त्यो खटर मटर पनि एउटा किसिमको एकदमै मिठास छ कि। अनि मैले बोलिरहनु भएको छ अहिले हाम्रोतिर त जे पनि वा भनेर लगाउने चलन छ कि, जस्तो कसैको नाम टिङ्कु छ भने टिङ्कु वा भन्ने हुन्छ नि, अनि शिवानी छ भने रिस उठ्यो भने शिवनिया, गणेश वा भन्ने हुन्छ कि होइन। एकपल्ट मात्रै मलाई कस्तो कस्तो हुन्छ जब एकदम फुलेको कपाल भएको मान्छे होइन यत्रो एकदम पुरा जाइङ मान्छेले आएर मैले सानोमा तपाईँको कार्यक्रम हेर्दै भन्दा मलाई अलिकति अलिक कस्तो हुन्छ। अघिल्लोचोटिको हाम्रो ऱ्यान्डमको बसमा मैले भन्दा के भनेको थिएँ भन्दा म तपाईँको प्रोग्राम हेरेर हुर्केको मान्छे भनेको थिएँ। अनि हुर्काइ त अहिले पनि हुर्किरहेको छु। एनिवे अनि त मलाई तपाईँको प्रोग्रामको एउटा विशेष खासियत के लाग्थ्यो भन्दा म एउटा गाउँमा हुर्केँ है, अहिले त महानगरमा भए पनि एकदम ग्रामीण समाज थियो त्यहाँ। महिलाहरूलाई अहिले त कति अधिकारहरू छैनन्, बारबन्देजहरू छन्। त्यो बेला मेरो दिदीबहिनीहरू गाउँका अरू चेलीबेटीहरू उनीहरूको सानो घेरामा हुँदा तपाईँलाई रहरले हेरिरहेका हुन्थे र तपाईँको एउटा मलाई लाग्छ के भन्दा त्यो बेला कुनै सिनेमाको हिरोइनलाई सबैले चिन्थ्यो होला, वा कुनै नेतालाई सबैले नेत्रीलाई सबैले चिन्थ्यो होला। त्यो बाहेक पिछन्टै एउटा टिभी प्रेजेन्टरको रूपमा नेपालमा अलिक बढी नै फेमस हुनुभएको तपाईँ र तपाईँको कारणले मलाई लाग्छ नेपाली चेलीहरूले अलिक ठुला सपना देख्न, अलिक फोक्काफाल हुन, घरबाट बाहिर निस्किन उनीहरूले सपना देख्न थालेका हुन् जस्तो लाग्छ। र त्यो परिवारलाई पनि आफ्ना छोराछोरीलाई विभेद नगरेर छोरीलाई पनि त्यो वातावरण दिन एउटा प्रेरणा मिले जस्तो लाग्छ। त्यो कारणले तपाईँ फ्यान भएको, त्यो अरू कारणले होइन। केही छैन। अनि तपाईँलाई पहिलो खासमा डिस्कसन तपाईँ आफ्नो एउटा ठुलो फ्यानको अगाडि गफ गर्दा कस्तो महसुस भइरहेछ? जस्तो मलाई पहिलेदेखि तपाईँ ठुलो फ्यान हो भनेर थाहा भइदिएको भए चाहिँ होइन म अझै अहिले भर्खर थाहा दिनुभयो, भर्खर थाहा पाएको भएर मलाई चाहिँ खासमा त्यो खासै केही लाग्यो, किनभने इन्जेक्सन पनि चुस्छ मात्र एकचोटि मात्रै चुस्छ हुन्छ, तर त्यसको त पहिले भनेको त्यसको असर साथ लागिसक्थ्यो होला। मलाई त्यस्तो चाहिँ खासै के पनि भएको छैन, रमाइलो भयो। तपाईँसँग बोलेर त के सकिन्थ्यो, तैपनि म बोल्ने प्रयास गर्छु। तपाईँले आँखा चिम्लेर मधेसलाई सम्झिनु भयो भने त्यहाँको प्रचण्ड गर्मी सम्झनुहुन्छ होइन, जाडोमा हड्डी चिसाउने चिसो सम्झनुहुन्छ, डरलाग्दो चारकुसे झाडी सम्झनुहुन्छ, खेतहरू सम्झनुहुन्छ र खेतमा हुने गोमन करेन्ट जस्ता सर्पहरू पनि सम्झनुहुन्छ, नदी सम्झिनु भयो भने कोहीहरू सम्झनुहुन्छ होइन, त्यहाँको बोर्डर सम्झनुहुन्छ, पान पराग देहुन्टा लिएर होइन त्यहाँको तिखो खट्टा मिठा स्वाद सम्झिनुहुन्छ। मधेसको एउटा इमेज आउँछ, एउटा टेक्सचर छ होइन, त्यहाँको एउटा त्यो बोलीचालीदेखि लिएर सबै चिजको एउटा अनौठो स्वाद छ। र यो किताबको एउटा खासियतमा म त्यो पनि लाग्छ। तपाईँले मधेसलाई, तपाईँ त आफै मधेसी मान्छे होइन, तथापि काठमाडौँमा हुर्काउनु भयो, तपाईँले मधेसलाई अहिले मैले भने जसरी सम्झनुहुन्छ कि तपाईँको दिमागमा मधेस भन्ने चित्र बनाउँदाखेरि के आउँछ तपाईँको दिमागमा? मैले भने जस्तै आउँछ कि अरू पनि आउँछ?
होइन धेरै कुराहरू आउँछ किनभने म जन्मेदेखि लगभग 10 वर्षसम्म मधेसमा हुर्किएँ होइन जस्तो नयन दाईहरू त त्यही पढ्नु पनि भयो तर मैले जति 10 वर्ष जति नेपालगञ्जमा बिताउँदाखेरि मेरो त्यो मलाई त त्यो 2-3 वर्षदेखिको सबै कुरा थाहा छ कि जस्तो मधेस भन्ने बित्तिकै जस्तो मधेसमा चाहिँ तपाईँको हटाहरू तल झर्थे कि जस्तो यो तपाईँको कर्णालीका हटाहरू जुम्ला हुम्लाको हटाहरू तल झर्थे अनि उनीहरूको जुन त्यो अनि उनीहरू झर्थे सामान लिनको लागि झर्थे अनि झर्दाखेरि अनि अब अहिले त नेपालमा तपाईँको सार्वजनिक टोयलेटहरू छैन भनेपछि अब त्यो जमानामा झन् के थियो भन्ने कुरै भएन होइन अनि हाम्रो टोल चाहिँ गगनगञ्ज टोल होइन अनि त्यो गगनगञ्ज टोलसँगै त्यो एक्लैनी भन्ने टोल छ कि त्यहाँ चाहिँ चुराहरू पाउँथ्यो मोटो मोटो चुराहरू पाउने होइन त्यो सिन्दुरहरू पाउने अनि हटार्नेहरूले चाहिँ त्यो सामान किन्ने अनि उनीहरूको त्यो बस्ने ठाउँहरू चाहिँ त्यति वरिपरि हुन्थ्यो अनि एक्लैनी र गगनगञ्ज तपाईँको सँगै जोडेको भएको भएर उनीहरूलाई पिसाब लाग्दाखेरि उनीहरू मेरो हजुरआमाको घरतिर आउनुहुन्थ्यो अनि हाम्रो हजुरआमाको घरतिर चाहिँ बेसरमै बेसरमा भन्ने जस्तो आँखा चुम्ती के आउँछ मधेसमा बेसरमा भन्ने हुन्छ बेसरमा चाहिँ तपाईँलाई पश्चिमतिर बेसरमा भनिन्छ यतातिर पहाडतिर त हुँदैन थियो पूर्वतिर त्यसलाई खचर लत्ती भन्छन् कि अनि हेर्नु न शब्द पनि कस्तो मिठो छ कि बेसरमा के सर्म नभयो क्या जहाँ पनि त्यही उम्रिदिने क्या होइन अनि खचर लत्ती भनेको खचर भनेको तपाईँको खचरा लत्ती के कुनै विशेष अर्किड सुनाखारी होइन कि यस्तो फ्यालेर त्यहाँ पनि उम्रिएर त्यहाँबाट यस्तो फ्यालेर त्यहाँ पनि उम्रिएको छ होइन त्यो बेसरमा के होइन अनि त्यो बेसरमाको त्यो एउटा झ्याङ मलाई आँखा चिम्दारी याद आउँछ अनि त्यो बेसरमाको झ्याङ त्यो एउटा ठुलो निमको रुख थियो होइन अनि हटार्नेहरू आउँदाखेरि त्यो निमको रुखको आडमा गएर पिसाब फेर्थ्यो होइन अनि उनीहरू उभिएर पिसाब फेर्ने कि अनि हामीले बसेर पिसाब फेर्ने होइन अनि मलाई चाहिँ अब त्यो किनभने मलाई के लाग्थ्यो नि केटा मलाई चाहिँ एकदम केटा बन्नु मन लाग्यो किनभने केटा भएपछि हाम्रो घरमा अब त्यही अनुसारले संस्कार हुन्छ केटा भएपछि आमा बाउ तर्छ अरे तर्नको लागि पनि केटा बन्नु मन लाग्यो केटाले के गर्छ त उभिएर पिसाब फेर्छ भन्ने थियो होइन अनि हटार्ने अब त्यो ऊ पनि केटी हो म पनि केटी हो म किन बसेर पिसाब फेर्छु किन उभिएर पिसाब फेर्छ र उभिएर पिसाब फेर्दाखेरि उसले पुरै निथ्राएर जान्छ म त हेरि पनि राख्थेँ कि त्यसरी आँखा चिम्लिँदाखेरि मलाई त्यो पनि दृश्य याद आउँछ होइन अनि त्यस पछाडि मलाई मधेसको त्यो जुन त्यो जस्तो पहाडमा तपाईँ जानुभयो भने टाढाबाट हेर्नुभयो भने हरियो रातो रातो हरियो हरियो रातो रातो फेरि हरियो हरियो भन्ने हुन्छ होइन तपाईँ पूर्वतिर जानुभयो भने जस्तो जनकपुरतिर जानुभयो भने केसरी रङ पहेँलो हुन्छ होइन अनि तपाईँ हाम्रोतिर आउनुभयो भने चाहिँ जस्तो हाम्रोतिर भने नेपालतिर आउनुभयो भने चाहिँ तपाईँको खैरोको धेरै सेडहरू त्यो मधेसको रङको बारेमा मधेसको टेक्सचर कलर होइन आँखा चिम्लिने बित्तिकै मलाई त्यो त्यति कुराहरू आउँछ कि रमाइलो जे होस् मधेसको इमेज एउटा मधेसी होइन अहिले प्रवासी मधेसी भन्नुपर्छ कि अच्छा मैले खास उब्काउन खोजेको विषय चाहिँ के हो भन्दा जस्तो जुन परिवेशमा तपाईँले उपन्यास लेख्नुभयो मैले पटक पटक गरेर करिब 1 वर्ष बसेको छु त्यहाँ एकैचोटि चाहिँ होइन मेरो एकजना साथी हुन्छ श्याम कुमार शाह उहाँ मिर्सैयाको व्यापारी पनि हुनुहुन्छ मैले पछिल्लो पटक मैले अघि एउटा मात्रै भन्छ पछिल्लो भन्नु परेन किताबको मेरो सेरोफेरो पनि जनकपुरसँग छ जनकपुरदेखि यो म हनुमान नगर जहाँ तपाईँको एकजना सुपुरी लाग्छ मोटरसाइकल चलाएर जानलाई त्यो ठाउँमा लामो समय बसेको त हनुमान नगरदेखि पूर्वपट्टिको एउटा सानो खोला खल्सोमा पौडी पनि खेलायो म लामो समय बसेको भूगोल भएको हुनाले आई वाज मच एट्र्याक्टेड है र मलाई त्यस्तो अप्ठ्यारो पनि भएन गाउँमा गएँ किन्ने जाने अनि मलाई चाहिँ तपाईँलाई थाहा पाउन खोजेको अर्को रमाइलो कुरा जस्तो म मधेस पहाड नेपालको सबै मधेसमा पुगेको छु म सबै गाउँमा त पुगेको छैन होला तर मुख्य बजारहरू पुगेको छु अनि मलाई त पश्चिमको मधेस र पूर्वको मधेसमा म त केही फरकहरू पाउँछु तपाईँले त्यस्तो नेपालगञ्ज र तपाईँको भावभूमि जुन उपन्यासको भावभूमि बिचमा चाहिँ के सिमिलारिटी पाउनु के कन्फिडेन्स जस्तो आफू मधेसी हुनुको राइटिङमा एउटा कन्फिडेन्स पनि चाहिन्छ नि अर्काको भूगोलमा गएर लेख्दाखेरिको कन्फिडेन्स पनि चाहिन्छ तपाईँले त्यो सिमिलारिटी छ त्यही पुरानो मधेस संविधाको अहिले भने जस्तो सिमिलारिटीको कारणले केही कन्फिडेन्स रेज गर्यो वा अर्कै भूमिमा मैले काम गरिरहेको छु मलाई डर छ भन्ने डर वा कन्फिडेन्स भन्ने केले बढी हावी भएको थियो लेख्ने बेला मलाई जस्तो त्यहाँको मानसिकता जस्तो हाम्रो पश्चिमको मधेस अनि पूर्वको मधेस होइन तपाईँको दृश्य फरक छ जस्तो हाम्रो यतातिर पश्चिमको मधेस तपाईँ बाँकी बर्दियातिर भित्रतिर जानुभयो भने त्यो के भन्छ खेतहरू पुरै बन्जर पाउनुहुन्छ कि
अनि एकदम त्यो अनि तपाईँले माटो छाम्नु भयो भने माटोमा चाहिँ एकदमै धेरै बालुवा पाउनुहुन्छ कि अनि त्यो बन्जर भएको भएर तपाईँले त्यो धेरै त्यहाँ उब्जनी पनि राम्रोसित हुँदैन होइन अनि त्यो रहरको दालको खेतहरू धेरै पाउनुहुन्छ कि तपाईँले अनि त्यसपछि त्यसले गर्दाखेरि त्यो जस्तो चराचुरुङ्गीको विविधता पनि त्यति धेरै मैले पाइनँ तर साँच्चै पनि छैन त्यहाँ तर फेरि तपाईँ पूर्व मधेसमा जानु भने एकदमै हरियाली त्यहाँ त मैले यति किसिमको चरा देखेँ मैले तपाईँले के पनि भन्नुहुन्छ तपाईँकोमा त्यहाँ रुखका नामहरू झारका नामहरू लोकल नामहरू राख्नु भएको छ किताबमा होइन मैले त नाम सम्झेर कि त्यो रुख त सम्झिन सकिनँ कुनै रुख होला कुनै झार होला चित्र त मैले सम्झिन सकिनँ कति ठाउँमा गुगल पनि गरेँ पाउन गाह्रो भयो मलाई किन प्लान्टमा मेरो एकदम इन्ट्रेस्ट छ जस्तो मैले त्यो प्लान्ट जनावर होइन त्यस्तो चिजको केही सिमिलारिटीहरू थियो जस्तो कि तपाईँले अनुसन्धान गरेर पछि चाहिँ म यो झाडी चाहिँ यस्तोमा राख्छु यो रुखको नाम यहाँ पार्छु भनेर पार्नु भएको कि त्यस्तो तपाईँलाई पहिले थाहा थियो होइन त्यही कुरा म भन्दै थिएँ तपाईँले बिचमा काट्नुभयो अनि त्यस्तै पश्चिमतिर जस्तो पूर्वतिर जाँदाखेरि सबै हरियै हुन्छ धान खेत छ होइन गरुड पनि मैले त्यहीँ देखेँ होइन अनि नीलकण्ठ पनि मैले त्यहीँ देखेँ होइन अनि विभिन्न त्यहाँको तपाईँको त्यो झारहरू पनि मिर्चिया झार भन्ने छ विभिन्न झारहरू पनि छ त्यस पछाडि तपाईँको रुखहरूको पनि धेरै किसिमको उयोहरू छ र हरेक चिज उनको कथा छ कि जस्तो नीलकण्ठलाई पनि त्यहाँनिर मैले त्यो बनाएको छु एउटा बिम्ब टाइपले बनाएको छु होइन अनि त्यहाँ अब त्यस्तो खालको विविधता चाहिँ हाम्रो यतातिर नेपालमा आउँदाखेरि जस्तो मैले हुर्किन्जेलसम्म चाहिँ र अहिले पनि मैले के पाउँछु भने चरासँग जोडिएको जस्तो एउटा त्यो एउटा जुन हुन्छ नि आफ्नो संस्कारमै भिजिसकेको कुराहरू त्यसरी कहावतहरू आउँदैन तर एउटा कुरा चाहिँ सिमिल्यारिटी चाहिँ के छ भन्दाखेरि सर्पको छ कि त्यहाँ पनि तपाईँको कथा सुनाउँदाखेरि त्यो सर्प चाहिँ आउँछ कि चाहे भिलेनको रूपमा आउँछ चाहे चाहिँ हिरोको रूपमा आउँछ हाम्रो यतातिर पश्चिममा पनि सर्प चाहिँ आउँछ कि अनि त्यस कारण त्यो चाहिँ सिमिल्यारिटी मैले पाएँ सर्पको हिसाबमा होइन अनि बाँकी चाहिँ अरू जस्तो हरियालीको हिसाबमा चराहरूको हिसाबमा मेबी त्यो कोसी टप्पु नजिक भएर पनि होला सायद त्यो चराहरूको चाहिँ विविधता चाहिँ हाम्रो यतातिर पश्चिममा चाहिँ छैन फेरि माटो चाहिँ यतातिर मलिलो छ यतातिर चाहिँ तपाईँले एकदम भुर्र उठ्ने माटो छ माटोमा पनि मैले एकदमै डिफ्रेन्स चाहिँ पाएछु अनि फेरि तपाईँको फेरि कस्तो भने अब म चाहिँ अवधिभाषी अब थारू त हो तर म आफूलाई थारू भाषी भन्दा पनि अवधिभाषी भन्न रुचाउँछु किनभने मेरो मदर टङ्गै अब त्यसरी नै हुर्केको होइन अनि त्यो भाषामा पनि उनीहरूको भाषा चाहिँ एकदमै शुद्ध होइन अनि त्यसको प्रोनाउन्सिएसन गर्नुपर्ने पनि एकदम जल भन्नुपर्ने होइन अनि जलखेहरू भन्नुपर्ने होइन अनि हाम्रो यतातिर चाहिँ त्यस्तो छैन हाम्रो यता खटर मटर छ त्यही पनि त्यो खटर मटर पनि एउटा किसिमको एकदमै मिठास छ कि अनि मैले बोलिरहनु भएको छ अब हामी उपन्यासको एउटा भावभूमिबाट उपन्यासमा पनि प्रवेश गरौँ सबभन्दा पहिला म क्यारेक्टराइजेसनबाट सुरु गर्छु तपाईँले केही पात्रहरूको नाम लाइक घुर्ना भयो झबर भयो होइन त्यहाँका मूल पात्रहरू घुर्नाको अर्थ हुन्छ स्पाइन गर्नु घुम्नु होइन घुम्ने भन्ने हुन्छ झबरको अर्थ चाहिँ झ्यापुल्ले भन्ने हुन्छ जो चाहिँ कुकुरको एउटा जात पनि हो झ्यापुल्ले हुन्छ त्यो शरीर देख्दामा ठुलो हुन्छ तर त्यसको झ्यापुल्ला चाहिँ बढी हुन्छ त्यो नेताको उसको पार्टी पनि त्यस्तै छ तपाईँको क्यारेक्टराइजेसनमा जस्तो पात्रहरूको नाम राख्दा तपाईँले त्यो स्वतस्फूर्त राख्नुहुन्छ कि यस्तो मिनिङहरू वा त्यस्तो केही युनिक नामहरू त्यस्तो पात्रको नाम चयन गर्दा तपाईँले कसरी गर्नुहुन्छ तपाईँको मापदण्ड के हुन्छ एकदमै राम्रो प्रश्न गर्नुभयो किनभने मलाई यो कसैले सोधेको थिएन मलाई एकदम भन्नु मन लागेको कुरा किनभने यसमा मैले धेरै पीडा भोगेको कुरा हो क्या तपाईँले सोध्नुभयो एकदमै राम्रो गर्नुभयो खासमा मैले अजितलाई पहिला फर्स्ट पाण्डुलिपि दिँदाखेरि मेरो क्यारेक्टरको नाम चाहिँ देवनारायण थियो कि देवनारायण किन थियो भन्दाखेरि किनभने मैले काठमाडौँमा बसेर त्यो कथा लेखाएको थिएँ कि अनि त्यो मेरो आर्मचेयर रिसर्च मात्रै थियो होइन अनि देवनारायण त्यस पछाडि राजनारायण होइन राम चाहिँ हुन्छ उतातिर पूर्वतिरको अनि के अरे राजसिंह यस्तो नामहरू हुन्छ अनि मैले त्यही हिसाबले देवनारायण राखेँ होइन देवनारायण राख्ने बित्तिकै स्टोरी चाहिँ एकदम ज्ञानी टाइपको स्टोरीहरू हुन थाल्यो होइन अनि त्यस पछाडि त्यो स्टोरीको कन्टेन्ट र त्यस पछाडि तपाईँको त्यो मधेसको मुद्दामा चाहिँ त्यहाँ कन्ट्राडिक्सन देखेँ कि मैले अनि मैले चाहिँ यो भएन यो दलित क्यारेक्टर छ यसको नाम चाहिँ पहिला सुरु देवनारायण त हुनु नपर्ने किन हाम्रै मधेसमा त त्यस्तो नाम त हुँदैन होइन हाम्रो नाम चाहिँ अर्कै खालको हुन्छ अर्कै खालको नाम हुन्छ अनि त्यस पछाडि तपाईँको अनि मैले के गरेँ भने होइन तपाईँले सहज गर्दा तपाईँले सुनाउनु पऱ्यो नि मैले होइन अनि त्यस पछाडि कस्तो भयो भन्दाखेरि अनि म त्यसरी मधेस झरेँ झरिसके पछाडि म दलित गाउँमा गइसके पछाडि
अनि कस्तो हुन्छ भने जस्तो हाम्रोतिर जे पनि वा भनेर लगाउने चलन छ कि जस्तो कसैको नाम टिङ्कु छ भने टिङ्कु वा भन्ने हुन्छ नि अनि शिवानी छ भने रिस उठ्यो भने शिवनिया गणेश वा भन्ने हुन्छ कि अनि त्यसो जे पनि वा लाउने चलन छ उतातिर चाहिँ के रहेछ भन्ने मलाई सोध्नु मन लागेको कि अनि त्यस पछाडि उहाँहरूले के भने उहाँको पीडा के हुन्छ नि हामीले चाहिँ नि दलित उसमा हाम्रो चाहिँ नि नाममा के छ भन्ने एउटा कोसेलीमा पनि आएको होइन उहाँहरूको चाहिँ नाम जस्तो बिचाराको राम भयो भने रामे भन्ने जस्तो त्यहाँ चाहिँ रामा हुँदो रहेछ कि त्यस्तो नाम बिगार्ने चलन रहेछ होइन अनि त्यो आफ्नो एउटा किसिमको पोलिटिक्स छँदैछ र त्यस बाहेक पनि जस्तो अब जस्तो धेरै बच्चाहरू मर्न थाल्यो भने त्यो एकदम घिनलाग्दो नाम राख्नुपर्छ भन्ने हाम्रोतिर पनि चलन छ उतातिर पनि हो त्यो घुर्नाको नाम छ त्यसरी हाम्रोतिर चाहिँ नि त्यो अब हेर्नु न हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने त्यो मैले भन्नु त घुर्ना जस्तो क्यारेक्टर पनि त स्पाइनिङ क्यारेक्टर छ नि होइन बिचरा त्यो रन्थमैलो जीवनको रन्थमैलोमा घुमाइ छ त्यो एक ढङ्गको गन्तव्य नपाएको मान्छे जस्तो होइन अन्तिमसम्म पनि उसको एउटा गन्तव्य राखेको हुन्छ बम पड्किएपछि मेरो पार्टी फेमस भइजान्छ म केही हुन्छु भने हुन्छ तर त्यहाँ पनि जस्तो अब फेरि नयाँ गन्तव्य सुरु गर्नुपर्ने जस्तो त्यो स्पाइनल के एकदमै त्यो स्प्रिङ जस्तो त्यस्तो देखिन्छ त्यहाँबाट मैले नामसँग सम्बन्धित त्यसरी पनि होइन त्यो त हो तर यसमा चाहिँ नाम चाहिँ कसरी आउँछ भन्दाखेरि जस्तो उसको त्यो ऊभन्दा अगाडिको बच्चाहरू त मरेको छ नि अनि जो मरिसकेको बच्चाहरू फेरि जब जन्मिन्छ नि धेरै वर्ष पछाडि जन्मेको बच्चालाई चाहिँ मेरो त्यो दुईजना मरिसकेको बच्चाहरूको आत्मा फेरि आएको भनेर त्यसलाई चाहिँ घुर्ना भनिँदो रहेछ कि फेरि मरिसकेको मान्छे फेरि आउनलाई पनि घुर्ना भन्दो रहेछ र कसैले जस्तो तपाईँले त्यो उपन्यासको एन्डिङ पढ्नुभयो कतिजनाले के भन्नुभयो एकदम नकारात्मक एन्डिङ भयो तर मैले त्यो नाम चुज गर्दाखेरि जो मान्छे भुले भड्किएको छ त्यो फेरि आउनको लागि पनि त्यसलाई पनि त घुर्ना भनिन्छ नि त त्यही भएर पनि त्यो नोट त्यसको अर्थ पनि सर्कुलर फर्किने भन्ने नै हुन्छ अच्छा हामी क्यारेक्टरबाट अब म तपाईँको न्यारेसनतिर जाउँ अब कथा वाचन तपाईँको के टेक्निकहरू छन् म एउटा कुरा गर्छु जस्तो तपाईँको उपन्यासमा चाहिँ मुख्य रूपमा यो कस्तो छ भन्दा अलिकति निरपेक्ष आफू असंलग्न भए जस्तो जजमेन्टल नहुने त्यस्तो टाइपको तपाईँ कतै कतै सुन्नुहुन्छ कतै कतै चाहिँ जजमेन्टल पनि सुन्नु भएको छ मैले 2-3टा अहिले यहाँ छ म पनि भन्नुला अनि त्यो यस्तो न्यारेटिभ चाहिँ जस्तो अब्जेक्टिभ न्यारेटिभ भन्छ त्यो खासमा सिनेमाको स्क्रिप्ट लेख्न प्रयोग हुन्छ क्या बढी अथवा नाटक लेख्न प्रयोग हुन्छ तपाईँ त नाटक पनि लेखिसक्नु भएको मान्छे होइन अनि जस्तो यो अब्जेक्टिभ न्यारेटिभ यो प्रकारको मुद्दालाई तपाईँले अब्जेक्टिभ पर्सपेक्टिभबाट नै लेख्नको लागि किन उपयुक्त ठान्नुभयो अरू प्रकारले व्याख्या जस्तो तपाईँ कतिपय ठाउँमा हामी लेखक होइन न्यारेटरको रूपमा वा कतिपय ठाउँमा अरू पात्रकै मुखबाट भए पनि जजमेन्टल सुनिने यस्तो चलनहरू छ तर अलिक हदै प्रकारको यत्रो देशको यत्रो ठुलो मुद्दामाथि अलिक बढी नै प्रकारको असंलग्नता देखाउनु भयो त्यो किन गर्नुभयो त्यस्तो न्यारेटिभ टेक्निक किन युज गर्नुभयो यसमा दुईवटा कुरा छ पहिला सुरु राइटर भए मतलब एउटा राम्रो राइटर मेरो लागि सबैको लागि होइन मेरो लागि एउटा राम्रो राइटरले यो क्यारेक्टरको यस्तो क्यारेक्टरलाई जज गर्नु हुँदैन भन्ने लाग्छ मलाई र प्लस त्यो मुद्दालाई पनि त्यो क्यारेक्टरले उठाएको त्यो क्यारेक्टर माध्यमबाट उठाएको मुद्दालाई पनि जज गर्नुहुन्न होइन यो राइटर यो रङ गर्नु हुँदैन भन्ने जस्तो लाग्छ त्यो चाहिँ किन रिडरमाथि छोडिदिनुपर्छ भन्ने जस्तो लाग्छ त्यो एउटा भयो त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा डिस्टेन्स क्रिएट भयो र अर्को डिस्टेन्स चाहिँ के क्रिएट मैले गर्न चाहेको भन्दाखेरि जस्तो माओवादीको जस्तो कोट अनकोट जनयुद्ध जुन भयो होइन त्यो त्यति जस्तो अहिले जुन पोलिटिकल सिनेरियो छ नि त्यो पोलिटिकल सिनेरियो आउनु नै थियो भने माओवादीहरूले जनयुद्ध सुरु गर्नु जरुरी थियो कि थिएन 14,000 मान्छे मर्नु जरुरी थियो कि थिएन होइन त्यो अहिले त फेरि यो अहिले एकदम चाँडो छ कि जस्टिफाई गर्नलाई एकदमै चाँडो छ हामीलाई अझै 20 वर्ष लाग्छ होला यो मुद्दालाई पछाडि फर्केर हेर्नको लागि होइन र हामी अहिले नि त्यही डिस्कोर्समा छौँ कि यो राइट थियो या थिएन एउटाले भन्छ राइट छ एउटाले भन्छ राइट थिएन एउटाले भन्छ जस्तो बाबुराम भट्टराईहरू त अहिले म यो कम्प्लिट गरिहाल्छु होइन जस्तो जस्टिफिकेसन अहिलेसम्म राम्रोसँग भएको छैन र यो किनभने चाँडो पनि छ जस्टिफिकेसन गर्नको लागि होइन त्यस्तै जस्तो घुर्नाले ऊ सशस्त्र समूहमा लागेर कुनै पनि समाजलाई बदलिनको लागि क्रान्ति गर्नको लागि होइन क्रान्ति त इन्डियामा पनि त भएको छ नि त जस्तो महात्मा गान्धीले चाहिँ अहिंसावादी क्रान्ति त गर्नुभएको छ नि क्रान्तिलाई रगतै बगाउनु पर्छ कि पर्दैन त्यो क्वेसनको लागि पनि मैले चाहिँ म दुइटै त्यो क्यारेक्टरलाई रोमान्टिसाइज नगरेको मेरो फेरि कस्तो हो नि त्यो त्यति गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो मैले उसको डायरीमा पनि त्यही छ उसको दोमन पनि त्यही छ दोधार पनि त्यही छ तर त्यो दोधार हुँदाहुँदै पनि उसले त्यो बाटो किन लिन्छ भन्ने कुराको त्यसको जस्टिफिकेसन पनि त्यही छ र त्यसको जिम्मा चाहिँ मैले रिडरमाथि छोड्नको लागि जस्तो त्यो घुर्ना जुन क्यारेक्टर छ एकदम रसिलो पोसिलो होइन अलि त आकर्षक क्यारेक्टर पनि छैन क्या त अनि त्यो ढुलीमुली चाहिँ एउटा उसको चाहिँ कुण्ठा छ होइन एउटा
गरिबीमा अनि त्यसको दलित त्यो पनि तल्लो दलित होइन अनि त्यो पहिलेदेखि त हुर्काइ नै उसको त्यसको प्रकारको छ पढाइप्रति उसको चाख छ पढ्न पाएको छैन होइन नाटकमा खेल्छ नाटकमा पनि उसको चाहेको भूमिका गर्न पाएको छैन विद्रोह चेतनाको विकासको केही जस्टिफिकेसन त्यहाँ चाहिँ देखिन्छ नदेखिने होइन तर उसमा चाहिँ अभूतपूर्व प्रकारको सिम्प्याथी पनि देखिन्छ क्या त्यसमा उसमा एउटा मानवता ह्युम्यानिटीले भरिपूर्ण भएको जस्तो पनि देखिन्छ कतैतिर कन्फ्लिक्ट पनि राख्नुहुन्छ जस्तो काठमाडौँमै पड्काउने भनेको ठाउँमा बम नपड्काउँदा अनि मान्छेहरू सर्वसाधारण पर्दाखेरि उसो चिन्तित पनि हुन्छ बिचरा परे भन्ने हुन्छ अनि उसले कति ठाउँमा उसकै सप्तरीकै कतिपय राजबिरकै कतिपय ठाउँमा सरकारी कार्यालयहरूमा उसले पहिला पनि बम फ्याँकेको भन्ने प्रसङ्गहरू कोट्याइएको छ डिटेलमा नआए पनि त्यसमा चाहिँ ऊ अब फाकेर दौडिन्थ्यो इन्डाइरेक्टली हुन्थ्यो मरे नमरेको पनि थाहा त्यहाँ दिएको छैन यसअघि उसले फालेका बमको कारणले कसैको मृत्यु भए नभएको विषयमा चाहिँ गरिएको छैन त्यस्तै एकजना फौलाद सम्भवतः उसलाई त नचाहँदै पनि उसको हत्या भएको सिन देखाइएको छ चाहेर गराइएको छैन हत्यालाई पनि भनेको उसलाई त मानवीय पाटोबाट उसलाई जोगाउँदै लानुपर्छ तपाईँ जतिसुकै जजमेन्टल नभए पनि तपाईँ जतिसुकै म यो भएन यसो भएन अथवा भने तपाईँले त घुर्नालाई मानवीय न्याय गर्नबाट जोगिँदै आउनु भएको छ उसबाट अपराध चाहिँ भएका छन् तर जान भए जस्तो नदेखाउने सिम्प्याथी पाठकको त्यहाँ रहिरहोस् भन्ने प्रकारको त नजाने त जजमेन्ट त तपाईँले गर्नुभयो भने त्यसलाई त स्वीकार गर्नु पऱ्यो नि ठिक पक्रिनु पक्रेपछि त फुत्किनु पऱ्यो नि फुत्किनुहोस् के अरे पक्रिएँ मैले अब फुत्किनु न तपाईँ फुत्किनुहोस् भने होइन मलाई चाहिँ खुसी लाग्यो तपाईँले पक्रिनु भएकोमा खुसी लाग्यो किनभने तपाईँ त्यति डुबेर पढ्नु भएको रहेछ भन्ने कुरा मलाई त्यो कुरामा म खुसी मनाउँछु यस आइएम ह्याप्पी यति मात्रै हो कति रमाइलो अच्छा म एउटा कुरा गर्छु तपाईँको एउटा म त कतिपय सन्दर्भमा भन्ने पनि गर्छु साथीहरूलाई जो किताब बढी पढ्न रुचाउँछन् पढ्नेहरूलाई म नोटिस पनि गर्छु र तपाईँलाई पनि मैले अरू मार्फत धेरै पढतको केटी भनेर चिनेको कारणले नोटिस गरिरहने हो अनि जस्तो म कहिलेकाहीँ के पनि भन्छु भन्दा लेखकहरू दुई प्रकारका हुन्छन् एउटा नाटक लेख्ने अर्को नलेख्ने म चाहिँ दोस्रो कोटीको हो एकदम सब्जेक्टिभ कुरा हो होइन यदि तपाईँलाई जस्तो मैले देखेँ कि भन्दा अलि उल्टो देखेँ क्या तपाईँले अलिक बढी फुर्केको किताब लेखेको चाहिँ होइन अलिक पहिला भन्दा अलिक कम म त अलिक कम अलि रुचिको विषयमा रुचि त छोडौँ कम आनन्दको विषयमा आएँ म पुरानो त्यस्तो आनन्दबाट फर्किएँ जस्तो लागेन ध्यानबाट घर फर्केँ ध्यान गरेर विपसना गरेर घर फर्किन्छ नि कस्तो राम्रो कन्डिसनबाट म राम्रो कन्डिसनमा ओर्ने जस्तो फिल आउँदैन कति पनि होइन त्यही यो मैले भनिरहेको छु जस्तो यो एकदमै सब्जेक्टिभ कुरा हो होइन जस्तो पब्लिसरलाई तपाईँले यही कुरा यदि मैले भन्नु पऱ्यो भने होइन म अब एकदम ठुलो आर्टबाट होइन सानो लो आर्टमा आइरहेको छु उपन्यास लेखिरहेको छु गुड भन्छ क्या होइन किनभने अब पब्लिसरको हिसाबमा त त्यो उपन्यास धेरै जान्छु भन्ने छ नि त होइन तर तपाईँको जस्तै मलाई पनि मेरो फर्स्ट लभ मेरो फर्स्ट इन्फ्याचुएसन मेरो फर्स्ट अट्र्याक्सन नाटकै हो होइन मैले चाहिँ मेरो पहिलो लेखन नै भर्चुअल रियालिटीबाट मैले सुरु गरेको मैले नाटक पनि खेल्न त्यहीँबाट सुरु गरेँ हो र मैले बिबिसीमा पनि कथा मिठो सारङ्गी भन्ने नाटक पनि छ र कथामाला पनि अहिले नाटक न्यारेसन पनि गरिरहेको छु लेखी पनि रहेको छु होइन अनि मलाई पढ्न पनि नाटक एकदम पढ्न मजा आउँछ अनि मलाई डाइरेक्सन पनि नाटक गर्न खुब मजा आउँछ अभिनय गर्न पनि मनपर्छ र सबभन्दा मलाई मनपर्ने भनेको नाटक लेख्न मनपर्छ किनभने मलाई त त्यो डायलग बाजीहरू हुन्छ नि त्यो चाहिँ खुब मनपर्छ मलाई होइन अनि त्यही भएर म त डायलग्सहरूमा जस्तो उपन्यासमा पनि डायलग्सहरू चाहिँ एकदम पढ्न मन पराउँछु मैले अनि तपाईँले जुन भन्नुभयो मलाई त्यो माथिबाट तल झरेको जस्तो लाग्यो कि लागेन र म लज्जित छु कि छैन भने लज्जित छैन क्या होइन मैले जिस्काएर सोधेँ हो त्यो त थाहा छैन शिवानी सिंह थारूको अगाडि बोल्दा यसरी गफ गर्ने अवसर पछि होला नहोला अलिअलि जिस्काउने मोड त बनाउनु पऱ्यो नि भनेर अहिले म तपाईँले आफै भन्नुभयो तपाईँ एक किसिमले चाहिँ नाटक लेख्छ नि एक किसिमको लेखकले अर्कोले चाहिँ नि नाटक लेख्दैन तपाईँ चाहिँ नाटक नलेख्नेमा पर्नुभयो होइन अहिलेसम्म म चाहिँ नाटकमा लेख्नै पर्ने फेरि अभिनय पनि गर्छु त म त्यस कारणले गर्दा मैले लज्जित बनाएँ कि म एउटा 151 पेजको एउटा अन्तिम या त त्यसमा धेरै छ त्यसको क्वेसनको एन्सर नसुन्ने सुनौँ होइन तर म जस्तो लजिक छैन तर जस्तो मेरो फर्स्ट लभै नाटक हो होइन तर यो जुन जस्तो खालको विषय हो नि त्यसमा चाहिँ धेरै मोनोलग्स चाहिन्छ होइन
अब म त फेरि सेक्सपियर होइन, सेक्सपियरले रिचर्ड द थर्डमा चाहिँ एकदम मोनोलग्स लेख्नु भएको छ होइन। अनि त्यसो त तपाईँको त्यो म्याकबेथमा पनि मोनोलग्सहरू लेख्नु भएको छ होइन। अनि मलाई चाहिँ त्यो मोनोलग्सहरूमा यति धेरै जस्तो भुन्नाको पनि मोनोलग्स, किनभने डायलेमा त भनेको त्यो मोनोलग्समा खेल्न मजा हुन्छ नि, त्यो चाहिँ नाटकमा लेख्दाखेरि त्यति मजा आउँदैन कि जस्तो लाग्यो मेरो लागि, तपाईँको लागि नहुन्छ जस्तो मेरो लागि होइन, मजा आउँदैन कि जस्तो लाग्यो। र त्यहाँको जुन त्यो जिलेबीको स्वाद होइन, अनि त्यस पछाडि तपाईँको त्यो कचौडीको स्वाद, अनि त्यस पछाडि तपाईँको ताडीको स्वाद, त्यो स्वादको लागि चाहिँ मैले होइन त्यो मुखबाट ऊ आयो के भन्छ थुक आयो, अनि मैले घुटुक्क निलेँ, अनि मेरो शरीरबाट सर्ट फैलियो भने जुन छ नि होइन, त्यो चाहिँ नाटकमा चाहिँ नि त्यो कलाकारले गर्छ, अनि त्यस पछाडि अडियन्सले हेर्छ। अब त्यो मैले नाटक लेखेर गर्नुपर्ने हुन्छ, तर अब यो चाहिँ मलाई के लाग्यो भने नाटक लेखेर गर्ने अब मलाई त सम्भव छैन, म चाहिँ यो लेख्छु भनेर पनि मैले उपन्यास लेखिरहेको छु। अच्छा, म एउटा 151 पेजको अन्तिम प्याराग्राफ म वाचन गर्छु, तपाईँले बुझिहाल्नुहुन्छ। ती दुई कुनै दुई है, ती दुईलाई चढाएर बस गुड्दै गर्दा कन्डक्टरले देख्यो अघि ओर्लिने 3 जना यात्रु बाटो छेउ उभिराखेका पारिपट्टिको अँध्यारो गाउँतिर फर्किएर सायद कसैलाई पर्खिरहेका थिए वा सनपाटको खेत हुँदै भित्र गाउँतिर जाने सोच्दै थिए। जुन कन्डक्टर यहाँ व्याख्या गरिएको छ त्यो कन्डक्टर कथाको पात्र होइन, त्यो अन्तिममा कन्डक्टर मात्र भनेको कस्तो के छ भन्दा मानव तपाईँ कुनै सिनेमा हेर्नु भएको छ र त्यो क्यामेरा चाहिँ बसमा राखिएको छ, त्यो कन्डक्टरको आँखामा राखिएको छ। हाम्रो मूल पात्र कथाको पात्र बसबाट ओर्लिएको छ र उसको टाढा हुँदै गएको दृश्य त्यो ट्रलीले देखाए जस्तो यहाँ चाहिँ बसले देखाएको छ। तपाईँमा सिनेमाको अत्याधिक यो मैले इक्जाम्पल मात्रै दिएको, त्यसलाई मिनी होइन, जताततै त्यो डिस्क्रिप्सन जुन छ नि होइन, तपाईँको क्यामेरा छ कतै समवेयर हेर्छ क्या। सामान्य न्यारेटरले अब सामान्य दिमागले के गर्छ भन्दा ब्रोड म त ईश्वरै हुँ चारैतिर एकैचोटि देख्न सक्छु भन्छ, तर हाम्रो आँखाले कहिले पनि एकैचोटि चारैतिर देखिन्छ, फ्रेममा देख्ने हो, फ्रेम मिलाएर संसार बन्ने हो, संसारको निर्माण नै युनिटहरूबाट बन्छ। तपाईँ त्यो फ्रेमको डिस्क्रिप्सन छ, जस्तो कतै त्यो परिवेशको व्याख्या तपाईँले गर्दा पनि त्यो एउटा क्यामराम्यानले व्याख्या गरे जस्तो अथवा हेरे जस्तो देखिन्छ। यो सचेत अभिव्यक्ति हो कि सतत अभिव्यक्ति, अथवा तपाईँले नजानी तपाईँ धेरै सिनेमा हेर्नुहुन्छ होइन, त्यो सिनेमा हेरे हुनाले त्यस्तै दृष्टिकोण आफै पलाएको हो कि यो म युज गर्छु भनेको टेक्निक हो? पहिला सुरु तपाईँले मलाई यसमा पनि पक्रिनु भएकोमा होइन, त्यसको लागि पनि धन्यवाद होइन, यसमा पनि तपाईँले मलाई पक्रिनु भयो होइन, जुन चाहिँ अरूले पक्राएको थिएन मलाई। एकदम तपाईँले ठिक कुरा गर्नुभयो होइन। जस्तो मैले सिनेमा त मैले पछिल्लो पटक अहिले मैले किन हेरिरहेको छु, त्यसलाई डिकोड गर्नको लागि हेरिरहेको छु, किन सिनेमेटिक टेक्निक्सहरू हामीले नोभलमा पनि युज गर्न सक्छौँ, नोभलिस्टिक टेक्निक्सहरू। सिनेमाको तपाईँको जम्पकट टेक्निक त यति धेरै युज भएको छ यसमा होइन। एक्ज्याक्टली जस्तो मैले चाहिँ जस्तो नोभलको जुन उपन्यासको जुन सब्जेक्टिभिटीहरू हुन्छ नि, त्यो सब्जेक्टिभिटी तपाईँको जस्तो जेम्स क्यामरनहरूले गर्छ होइन, अनि त्यस पछाडि तपाईँको यो के भन्छ हलिउडको एउटा त्यो के भन्छ टम ह्याङ्क्सको एउटा फिल्म छ नि सेभिङ प्राइभेट रायन कि, सेभिङ प्राइभेट रायनमा चाहिँ तपाईँको फर्स्ट सिनमा तपाईँको डुम्सडेमा उनीहरूको ठ्याक्क त्यो दिनको चाहिँ सिन छ, त्यो दिनमा चाहिँ उनीहरू त्यो अट्याक गर्न जानुपर्ने हुन्छ, जर्मन्सहरूले चाहिँ त्यो के भन्छ त्यो पुरै किल्ला बनाएर राखेको हुन्छ, त्यो अट्याक गर्न जाँदाखेरि जति बेला उनीहरूलाई बम्बार्डमेन्ट भएर उनीहरू चाहिँ पुरै आधी जति स्वाहा हुन्छ कि यो जुन एलाइड फोर्सेसहरू आधी जति स्वाहा हुन्छ, त्यति बेला टम ह्याङ्क्सलाई चाहिँ तपाईँको 3 मिनटको सिन छ, त्यो 3 मिनटको सिनमा चाहिँ तपाईँको कस्तो हुन्छ भने उसलाई त्यो सिन्ड्रोम आउँछ कि त्यो के भन्छ तपाईँले त्यो वाइड आइड सिन्ड्रोम भन्छ कि त्यसलाई, त्यो देखेपछि सक हुने, सक भइसके पछाडि उसको कान डम्म हुन्छ, कान डम्म भइसकेपछि उसले के हेर्छ उसले केही पनि बुझ्दैन कि होइन, त्यो सब्जेक्टिभिटी त्यो नोभलबाट आएको हो कि। त्यस्तै नोभलबाट त्यो सब्जेक्टिभिटी आउँछ भने हामीले पनि त्यसबाट फिल्मको टेक्निकहरू हामीले पनि यसमा किन युज ल्याउन सकिन्छ नि। त्यस कारणले मैले जानी नै तपाईँले भनेको जस्तो जम्प कट्सहरू धेरै युज गरेको छु र त्यसले गर्दाखेरि 3वटा कुरा हुन्छ। फर्स्टमा फिल्मको टेक्निक तपाईँले नोभलमा उपन्यासमा युज गर्नुभयो भने फर्स्ट अफ अल तपाईँले त्यो उपन्यासको पेस फास्ट हुन्छ, सेकेन्डमा चाहिँ तपाईँको के हुन्छ भने सस्पेन्स क्रिएट गर्न सकिन्छ, थर्डमा चाहिँ तपाईँको जस्तो त्यो क्यामेराको जुन लेन्स छ त्यो क्यामेराको लेन्स बिचमा हुन्छ होइन, अनि सब्जेक्टिभ खिचाइ छ भन्दा अर्कै कुरा हो, जस्तो मेरो सब्जेक्टिभबाट खिच्यो भन्दा अर्कै कुरा हो, तर बिचमा छ भने क्यामेराको लेन्स तपाईँबाट त्यही डिस्टेन्स हुन्छ, मबाट त्यही डिस्टेन्स हुन्छ, त्यो भनेको न्युट्रल न्यारेसन हुन्छ। त्यस कारणले गर्दाखेरि मैले जानी नै यो सिनेमेटिक टेक्निकहरू युज गरेँ, त्यो मजा पनि आउँछ पढ्दाखेरि होइन। म चाहिँ यहाँनिर थोरै अर्को थपेर कुरा के गर्न चाहेको भन्दा जस्तो तपाईँले युज गरेको न्यारेटिभ टेक्निक अब्जेक्टिभ न्यारेसन छ होइन, त्यो भनेको आफू निरपेक्ष हुने हुन्छ, अब्जेक्टिभ न्यारेसनको फुल्ली युज चाहिँ छैन, कतै
पार्सली छ। त्यो भनेको कस्तो हुन्छ भन्दा जस्तो अब्जेक्टिभ न्यारेसन भनेको मैले कुनै कथा लेखेँ, मेरो पात्र चाहिँ कोठाभित्र छिर्यो भने अनि उसले सपनामा देखेको कुरा व्याख्या गरिरहने क्या होइन। त्यो अब देख्दैन नि त, मैले जे देख्छु क्यामेराले त सपनामा देख्दा ढोका बन्द गरेपछि भित्र देखिँदैन नि त, आवाज सुनाउन चाहिँ सकिन्छ तर देखाउन सकिँदैन नि भनेको। त्यो कस्तो हुन्छ भन्दा टोटल्ली जे देखिन्छ त्यो दृश्यमा जे देखिन्छ नि त्यो प्रकारले मात्रै व्याख्या गर्ने खाले छ। तपाईँ धेरै हदसम्म मैले 100-150सम्म पुग्दाखेरि पनि त्यो अब्जेक्ट न्यारेसनको एकदम बढी नै हाबी भएको देखेँ। कतै कतै चाहिँ तपाईँ उस्किनु भएको पनि छ। त्यो तपाईँले पात्रले गर्ने एक ढङ्गको कुरा हो, तर आफैले न्यारेटरकै रूपमा होइन एउटा व्याख्याको रूपमा त्यो कतै उस्किनु भएको पनि छ। त्यो कुरा पछि गरौँला। त्यो रमाइलो त ब्युटीको रूपमै आएको छ। म त भने मात्रै, अब पाठकलाई धेरै कुरो भन्नु, उहाँले किताब पनि पढ्नु पऱ्यो नि त, उहाँलाई पनि सुनाउनु पऱ्यो। म एउटा म्युजिकलिटी तपाईँको किताबमा भएको बिटमा म अलिकति कुरा गर्छु। जस्तो तपाईँले त्यहाँ एउटा हाम्रो पात्र एउटा यस्तो समाजको परिवारको पात्र जो वाद्यवादन पनि गर्छ त्यहाँको होइन, बाजा बजाउँछ, बिहा पनि बजाउँछ, अनि त्यहाँ ढोलकको प्रसङ्ग पनि आउँछ। अनि मैले तपाईँको किताबको पुरै न्यारेसन पनि ढोलकको बिट छ क्या त ढोलक बजाउँदाखेरि तपाईँलाई थाहा होला ढोलकको एकातिर जुन ठुलो पार्ट हुन्छ, अलिक चाक्लो पार्टलाई चाहिँ बयान भनिन्छ अनि सानो पार्टलाई चाहिँ ध्यान भनिन्छ क्या। ध्यान भनेको मोस्टली कन्सन्ट्रेटेड हुन्छ। जस्तो पाठक चाहिँ मुख्य रूपमा त बम पड्क्यो कि पड्केन भन्ने कथा यतातिरकै एक दिनेवाला किस्सालाई बढी ध्यान दिन्छ नि त। त्यो ध्यान चाहिँ सानो हुन्छ, त्यसको डिस्क्रिप्सन सानो, त्यसको पिच अफ साउन्ड बढी हुन्छ, इन्टेन्सिटी हाई हुन्छ होइन। यता बयानको चाहिँ अलिक भद्दा साउन्ड हुन्छ तर फैलावट अलिक चाक्लो हुन्छ होइन। र तिनीहरूको रिदमबाट एउटा के हुन्छ भन्दा ढोलकको स्वर सुनिन्छ। अनि ढोलक त मधेसको एउटा प्रतीक बाजा पनि हो होइन। यो ब्युटिफुल बिटिङ चाहिँ तपाईँको छ। अनि त्यो ढोलकमा उसले अन्तिम सिन चाहिँ मलाई लाग्छ त्यो ढोलक फाटेको छ होइन, र त्योभित्र उसले रिभल्भर ठुकाएको छ। अनि तपाईँ जस्तो म्युजिक कतिको सुन्नुहुन्छ, तपाईँ म्युजिकको ठुलो प्रभाव मैले यसमा देख्छु क्या। त्यो लाइक बाजा बजाउन ऊ तयार नभएको, नाटक खेल्न तयार भएको पात्र हो पहिला होइन। एउटा ढोलकको तपाईँको सिस्टम, तपाईँले भन्दा सर्कुलर न्यारेसन भने पनि यो ढोलकी न्यारेसन हो क्या। यता घरि ट्याङ्ग बज्छ अनि यता दुईपल्ट ट्याङ बज्छ होइन, अथवा यताको सिनपछि अर्को सिनमा जान्छ। ध्यान र बयानको ठ्याक्क ठुलो ढोलकीय न्यारेसन छ। तपाईँको त म्युजिकको आफ्नो जीवनमा र यो न्यारेसनमा अरू पनि मैले नपक्रिएका ठाउँ धेरै कति पक्राउनु होइन, नपक्रिएका ठाउँमा आफैले पक्रिने योग्य बनाइदिनुहोस् त, व्याख्या गरिदिनु न। यो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि लेखकभन्दा पाठक धेरै इन्टेलिजेन्ट हुन्छ। यो केसमा चाहिँ तपाईँ नै धेरै इन्टेलिजेन्ट हुनुहुन्छ होइन। अनि जस्तो म्युजिक चाहिँ तपाईँले भने जस्तो म एकदमै म्युजिक सुन्छु होइन। त्यही भएर मैले चाहिँ नि कस्तो हो नि, त्यो फेरि सामान्य हेडफोनले पनि सुन्दिनँ कि। म बरु लुगा चाहिँ नि 500 अथवा 1000सम्मको लुगा लाग्यो भने मेरो हेडफोन चाहिँ कमसेकम 25,000को हुनुपर्छ, सेनहाइजरको हुनुपर्छ भने। किनभने तपाईँ जस्तो, किनभने म त अडियो भिजुअलमै काम गर्ने भएकोले मलाई चाहिँ नि त्यसमा चाहिँ नि मलाई एकदमै कन्सियस छु म होइन। अनि म्युजिक सुन्दाखेरि पनि मलाई चाहिँ फेरि बेस एकदम बेस गिटार चाहिँ मलाई एकदम मनपर्छ होइन। अनि अब त्यसले गर्दाखेरि म्युजिकमा चाहिँ म एकदम किन इन्ट्रेस्टेड हो। जस्तो तपाईँले यो जुन तपाईँले ढोलकसँग कम्पेयर गर्नुभयो, एकदम मलाई चाहिँ एकदम मिठो लाग्यो कि त्यो। अनि मैले चाहिँ त्यो फेरि तपाईँले भन्दाखेरि चाहिँ मलाई के रियलाइज भयो भने हो त नि यो ढोलक जस्तो पनि छ। किनभने तपाईँको जस्तो मादलको कस्तो साउन्ड हुन्छ नि, के अरे ताङ्गिने नाङ्गिन ताङ्गिन नाङ्गिन घिन्ताङ ताङ घिन्ताङ ताङ भन्ने हुन्छ होइन। अनि ढोलकको चाहिँ त्यो चाहिँ गमक हो क्या। त्यो चाहिँ तपाईँको लयमा आएको त्यो ब्रेक गर्नको लागि त्यो ब्रेक छ कि त्यहाँनिर, त्यो चाहिँ अफ बिट हो होइन। अनि कस्तो हुन्छ भन्दाखेरि त्यो रिदमिक आइरहेछ तर अफ बिट हुँदाखेरि चाहिँ मान्छे नराम्रो लाग्छ नि, तर त्यही अफ बिट फेरि तपाईँको हरेक इन्टरभलमा आइरहेको त्यो अफ बिट पनि बिटमा जान्छ कि होइन। त्यस कारणले मलाई चाहिँ जस्तो मैले किताब पढ्न सकिनँ, मलाई एकदम गाह्रो भयो, मलाई भाषाले गाह्रो भयो होइन। त्यस पछाडि मलाई चाहिँ त्यो जस्तो सब्जेक्ट म्याटरले गाह्रो भयो भन्दाखेरि मैले चाहिँ त्यो एउटै त्यो ढोलकको बिटमा यदि पढ्नु भयो भने चाहिँ सायद गाह्रो हुँदैन कि, सायद त्यो अफ बिट नै त्यो बिट भएर जान्छ कि भन्ने चाहिँ त्यस्तो त्यो पो भन्नु मलाई भने चाहिँ यो कुरामा बरु अरूहरूलाई भन्छु। थ्याङ्क यू। त्यो पोइन्ट चाहिँ मलाई एकदमै मन पर्यो। अच्छा, कति मजा भयो। कहिलेकाहीँ तारिफ पाउन त्यो पनि लेखक भएर गजबै हुन्छ होइन। तपाईँहरूमध्ये कतिले किताब पढ्नु भएको छ होइन। यो किताबको सबभन्दा ठुलो खासियत भनेको अब मधेस मुद्दालाई ल्याउनु त भइ नै हाल्यो, त्यो त आफ्नो ढङ्ग छ। त्यहाँको केही यस्तो शब्दहरू भाषाहरू हाम्रो भाषामा ल्याउनु पनि एउटा आफ्नो ढङ्गको कुरा त भइ नै हालेको छ होइन। र यसको मेन खासियत भनेको म यहाँ चाहिँ त्यो मनपर्ने चिजहरू त न्यारेसनमा तपाईँले गरेको त्यसको किताबको एउटा टेक्सचर छ, एउटा स्वाद छ होइन।
त्यसको एउटा रङ छ। तपाईँ रङको पनि यति ठुलो व्याख्या छ। अघि त उहाँले भन्नुभयो लाइक नेपालगञ्ज र यता पूर्वी मधेस र पश्चिमी मधेस बिचको कलर डिफ्रेन्सेस पनि तपाईँले भन्नुभयो, पर्यावरणले दिने कलर डिफ्रेन्स र पर्यावरणको असर चाहिँ पात्रको निर्माणमा पनि हुन्छ, त्यसको देखाउने होइन। तपाईँको जस्तो वनस्पतिसँग प्लान्टसँग खोला तर्दाखेरि तल बालुवा बिजाको सिन्टेको देख्दा यस्तो पनि छ। र अर्को महत्त्वपूर्ण के कुरा पनि छ भन्दा अब तारिफ गऱ्यो भनेर मक्ख नपर्नु, गाली गर्ने ठाउँ पनि छन् होइन। मलाई फेरि किताबको गाली गर्नु मजा लाग्दैन, तारिफै गर्नु मजा लाग्छ। त्यो पनि शिवानी सिंह थारूले लेखेपछि, जसको म पहिलेदेखि फ्यान होइन, तारिफै गर्नु परि नै गइहाल्यो। जस्तो कि हामी कतिपय लेखकहरू चुक्छौँ क्या। कस्तो चुक्छौँ भन्दा मधेसको कथा लेखिरहेका छौँ अनि होइन हिमाल हाँसे जस्तो हाँस्यो घुर्न भने छ्याउलाग्दो हुन्छ नि त। अब एकातिरको छ अनि त इमेजरी बनाउँदा वा सिमिली मेटाफोर होइन उपमाहरू जडान गर्दा वा डिभाइसेसहरूको युज गर्दाखेरि अनि हामी फर्केर आफ्नो धरातलमा आइपुग्छौँ क्या, जहाँ हामी हुर्केका थियौँ। हाम्रो दिमागले त्यहाँ आफूलाई राखेर सोच्नु सक्दैन। तर उहाँको एउटा यस्तो ब्युटिफुल चिज के छ भन्दा उहाँको डिस्क्रिप्सन चाहिँ त्यो पुरै मधेसी डिस्क्रिप्सन छ क्या। लाइक त्यहाँको इमेजरीहरू होइन, त इमेजरीहरू पनि मिरियाड्स अफ इमेजरी यु क्यान फाइन्ड देयर। लाइक तपाईँले किताब पढिरहँदा कहिलेकाहीँ तपाईँको जिब्रो सक्सक आओस्, भोक लागे जस्तो होस्, मुखमा पानी आओस् होइन व्याख्या हुँदा, त्यो मधेसका खानेकुराहरू छ चटपटी कुराले होइन, वा कलरको व्याख्या गर्दा तपाईँको एउटा भिजुअल डिस्क्रिप्सन आओस्। त्यस्तै गरेर वार्मथ पनि छ, तपाईँ वार्मथको व्याख्या पनि गर्नुभएको छ। त्यो चाहिँ मलाई यो ब्युटिफुल जस्तो लाग्छ। अनि मैले जान्न खोजेको कुरा के हुन्छ भन्दा हरेक लेखकले प्राय गरेर जब कुनै एउटा घटना, हामी त जहिले पनि के गर्छौँ लेखकको रूपमा भन्दा किस्साहरू हुन्छ, साना किस्साहरूलाई घटनामा रूपान्तरण गर्छौँ अनि घटना जोडेर कथामा लान्छौँ। र कथालाई हामीले भूगोल चाहिन्छ, कथालाई त भूगोल र समय चाहिन्छ होइन। अनि पात्र भूगोल र समयको कम्बिनेसनबाट आख्यानको निर्माण गर्छौँ। अनि निर्माण गर्दा लेख्ने बेलामा कतिपय कन्डिसनमा हामी एकदम सतत भएर लेख्छौँ। लाइक वी गो अन राइटिङ कन्टिन्युस, यति भिजेर लेखेर आउँछ कि मैले के लेखिरहेको छु भन्ने पनि आफूलाई थाहा हुँदैन। कहिलेकाहीँ यस्तो कन्डिसन आउँछ, गो अन राइटिङ होइन। र मानव मैले लेखिरहेको छैन क्या, यस्तो आफै गइरहेछ जस्तो फिल पनि हुन्छ। अनि त्यसै ब्रेक लाग्छ अनि हामी सचेत हुन्छौँ एडिटिङ टाइममा होस्, कहिलेकाहीँ हामी सचेत रूपमा पनि लेखिरहेका हुन्छौँ। जब त्यो डिभाइसेसहरू हाबी हुन्छ नि, आई मिन मैले भन्न खोजेको कुरा भन्दा तपाईँमा यति धेरै फिक्सनल डिभाइसेसहरूको युज छ कि यसमा त्यो डिभाइसेसहरू हाबी हुनको कारण तपाईँ सतत भएर लेखेको होइन, त्यो फ्लोमा नलेखेको भएर एकदम सचेत भएर लेखेको जस्तो देखिन्छ क्या। एउटा देख्दामा फिक्सन भए पनि सचेत भएर प्रायः नन फिक्सन देखिन्छ। फिक्सन त होइन, साहित्य भन्दा नन फिक्सन चाहिँ जस्तो हुन्छ। तपाईँ त्यो फ्लोमा लेख्नु भएको त कुन पर्सन हाबी थियो? तपाईँको सचेत अभिव्यक्ति यसमा हाबी छ कि सचेत अभिव्यक्ति हाबी छ कि सतत अभिव्यक्ति हाबी छ? यसमा चाहिँ खासमा कस्तो भयो भने लेख्दाखेरि जस्तो तपाईँले भन्नुभयो एकदम सतत भएर लेख्नुपर्छ भनेर, त्यो चाहिँ कविता लेख्नुपर्छ जस्तो लाग्छ मलाई होइन। जस्तो मैले त त्यसरी फर्स्ट पाण्डुलिपि चाहिँ मैले एकदम सतत भएर आफूलाई बगाएर लेखेँ हो होइन। अनि जस्तो मैले लेखन क्रममा पनि अब जस्तो कसरी मेरो एउटा 3टा फेज भयो होइन। पहिला मैले जति बेला चाहिँ मलाई लाग्यो अब म उपन्यास लेख्छु भन्ने लाग्यो, त्यति बेला मैले एउटा फ्रेम अफ रेफरेन्स थियो मसित, किताब पढिसकेर मैले धेरै किताबहरू पढाएको थिएँ। जस्तो तपाईँभन्दा धेरै नहोला अथवा उहाँभन्दा कम होला अथवा उहाँभन्दा धेरै होला, यस्तो मेरो हिसाबमा मैले त्यति किताब पढिसकेको थिएँ जति बेला जसको लागि चाहिँ मैले अब किताब लेख्छु भन्ने जुन निर्णय गर्नु मेरो लागि चाहिँ काफी थियो होइन। त्यति बेला चाहिँ त्यो रहर हो क्या। त्यो रहरमा चाहिँ मैले एकदम बगेर लेखेँ होइन। अनि फर्स्ट पाण्डुलिपि मैले दिएँ, साथीहरूलाई पढ्न दिएँ, त्यस पछाडि पब्लिसरलाई पनि दिएँ, त्यस पछाडि पब्लिसरबाट पनि कमेन्ट्स आयो, साथीहरू पनि कमेन्ट्स आयो। अनि त्यस पछाडि मैले त्यसलाई त्यत्तिकै राखेँ मैले होइन, आई स्लेप्ट अन इट। अनि राखिसके पछाडि अनि मैले बिबिसीमा पनि काम गर्न सुरु गरेँ। अनि हाम्रो बस चाहिँ फियोना हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ हामीलाई एकदम रिगोरस ट्रेनिङ दिइराख्नु भएको थियो त्यो कथावाचनको, स्टोरी टेलिङको, नाटक लेखनको होइन। अनि त्यस पछाडि अनि त्यहाँबाट मैले धेरै टेक्निक्सहरू सिकेँ होइन, स्टोरी टेलिङको, विशेष गरिकन चरित्र निर्माणको र डायलगको होइन। र डायलगको मार्फतबाट कसरी स्टोरी भन्न सकिन्छ विदाउट एनी डिस्क्रिप्सन भनेर त्यहाँबाट टेक्निक थाहा पाएँ। अनि मैले फर्केर आफ्नो पाण्डुलिपि हेरेँ। पाण्डुलिपि पढ्दाखेरि मलाई के लाग्यो भने
अहिले त त्यसको मूल्य 458 रुपियाँ छ नि। मलाई लाग्यो होइन यो 250 रुपियाँमा कसैले किन्दैन भन्ने जस्तो लाग्यो मलाई होइन। अनि 250 रुपियाँमा किनेर पैसा वसुल त हुनुपर्छ भन्ने जस्तो लाग्यो कि यदि म शिवानी एज अ राइटर, म शिवानी एज अ पाठक भयो भने शिवानीले धेरै गाली गर्छ त्यो मैले लेखेको पाण्डुलिपि। धेरै यति गाली मात्र जलाएर च्यातेर फ्यालिदिन्छ, थुक्छ पनि होइन। हो यस्तो लेख्नु हुँदैन, मेरो म अर्को शिवानीको लागि त मैले चित्त बुझाउनुपर्छ। अनि मैले रिडर भएर लेख्न सुरु गरेँ। रिडर भएर लेख्दाखेरि चाहिँ नि पक्कै पनि त्यहाँ चाहिँ म एकदम सचेत भएर टेक्निकल डिभाइसेसहरूको सचेत भएरै मैले लेखेको। किनभने लेखन अस्ति पनि मैले त्यहाँ ऱ्यान्डम रिजन भनेको थिएँ होइन। उपन्यास भनेको अथवा कुनै पनि कृति भनेको जस्तो कसैको लागि नहोला, मेरो लागि चाहिँ त्यो ज्याक्सन पोलाको पेन्टिङ जस्तो हुनुहुन्न जस्तो क्या, स्पोन्टेनियस र मैले चाहिँ बनाएँ दिस इज माई मास्टरपिस पेन्टिङ भन्न चाहिँ मिल्दैन कि भने जस्तो मलाई लाग्छ। त्यस कारणले पहिला मैले चाहिँ एकदम त्यो यस्तो पनि हो जस्तो लेखन साहित्य भनेको अवचेतनलाई हाम्रो ह्युमन इन्स्टिङ्क्ट जुन छ अन्डरलाइन ह्युमन इन्स्टिङ्क्टलाई एक हदले उब्काउनु पनि हो क्या। साहित्यको मूल ध्येयमध्ये एउटा ध्येय पनि हो कला साहित्यले हाम्रो इन्स्टिङ्क्टलाई जोगाउने पनि हो। र इन्स्टिङ्क्टको फ्लो भनेको तपाईँ कन्टिन्युस तपाईँ सचेत भएर लेख्दा तपाईँको इन्स्टिङ्क्ट जागृत अवश्य। अनि मैले भनेको जस्तो तपाईँमा जस्तो राइटिङको एक चरणको आनन्द पनि त हुन्छ नि होइन। आफ्टर कम्प्लिटिङ अ सिङ्गल च्याप्टर अर मेबी आफ्टर त्यस्तो किताबै सक्दाको आनन्द त आफ्नो ढङ्गको छ। कहिलेकाहीँ एउटा प्याराग्राफ मात्रै वा एउटा डायलग मात्रै थपेर हामी सुटिन्छ आजको दिन पुग्यो भनेर होइन, एउटा डायलगले हामी त्यति आनन्द दिन्छ। जस्तो तपाईँको जस्तो आनन्द हुन्छ नि आफूलाई आनन्द भएको क्या हुन्छ लेखेर यो च्याप्टर सकेर लेख्दा त त्यो सचेत भएर लेख्दा तपाईँलाई बढी आनन्द प्राप्त हुन्छ कि सतत यता फ्लोमा लेख्दा बढी आनन्द। पहिला सुरुमा त्यो अघिकै क्वेसनको पहिला अनि तपाईँको प्रश्नहरू पनि छ। अब मेरो त सकियो, अब लास्ट एउटा क्वेसन छ, तपाईँले पनि तयार गर्नुहोस्। अनि सुन्नु होइन, जस्तो मैले घुर्नाको क्यारेक्टर चाहिँ नि एकदम सबकन्सियस माइन्डमा लेखेको होइन। जस्तो मलाई घुर्नालाई हिरो बनाउनु मन थियो होइन। त्यो आफै एन्टी हिरो हुँदै गयो होइन। अनि त्यो किन भन्दाखेरि जस्तो त्यो चाहिँ मैले मेरो सबकन्सियस लेभलमा पुगेर मैले गरेँ। कतिपय डिसिजन्सहरू मैले गर्दाखेरि होइन। अनि राम्रो डायलग्सहरू हुन्छ नि, महानताको डायलग्सहरू मैले लेख्थेँ होइन, राखेँ होइन। भोलिपल्ट आएर घुर्नाले पुरै मेटाइदिन्थ्यो क्या। भने मतलब दिस इज नट मी, यो म नै होइन, किन के लेखेँ मैले यस्तो भनेर त्यो सबकन्सियस माइन्डमा घुर्नालाई लेख्दाखेरि चाहिँ म सबकन्सियस माइन्डमै गएको हो। तर स्टोरी टेलिङ चाहिँ मैले सचेत माइन्डमा लेखेको हो। र आनन्द चाहिँ मलाई कहिले लाग्छ भन्दाखेरि लेख्दा पनि लेख्दा चाहिँ मलाई एकदमै गाह्रो हुन्छ होइन। तर लेखिसके पछाडि भोलिपल्ट बिहान होइन कडा चिया खाँदै लेखिसकेको कुरा पढ्दाखेरि चाहिँ मजा आउँछ।